दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरिरमाल। विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लामो समय अध्यापन गराइसक्नुभएका र विदेशका विभिन्न विश्वविद्यालयमा अध्ययन गरेर आउनुभएका एकजना प्राध्यापक डाक्टर रमेश मास्के आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी हामी इन्जिनियरिङ क्षेत्रको शिक्षाको बारेमा र सिभिल इन्जिनियरिङ र उहाँको विशेषज्ञता विशेष गरी नेपालको हाइड्रो पावर सेक्टरमा भएको कारणले त्यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसको लागि हजुर स्टुडियोमा स्वागत छ। नमस्कार, धन्यवाद। मैले सुरुमै भने यो हामी आज विशेष गरी इन्जिनियरिङ क्षेत्रको बारेमा शिक्षाको बारेमा कुरा गर्छौँ र हजुरको विशेषज्ञता विशेष गरी हाइड्रो इलेक्ट्रिसिटीको बारेमा भएको हुनाले त्यसमा पनि कुरा गर्छौँ। सुरुमा म अलिकति शिक्षाको क्षेत्रमा जान चाहेँ। तपाईँ लामो समय अध्ययन गर्नुभयो, विदेशका युनिभर्सिटीहरूमा अध्ययन गरेर आउनुभयो, नेपालको युनिभर्सिटीमा अहिले पनि पढाइरहनु भएको छ। नेपालको यो सिभिल इन्जिनियरिङ इन्जिनियरिङ क्षेत्रको शिक्षा चाहिँ कस्तो रूपमा अघि बढिरहेको छ अहिले? राम्रो प्रश्न राख्नु भएको छ। अब विदेशसँग तुलना त हामीले पक्कै पनि हामी अहिले कति उदाउँदै गरेको इन्जिनियरिङ क्षेत्रमा विश्वविद्यालय नभएको बेलामा हामी चाहिँ अध्यापन गर्नको लागि अध्ययन गर्नको लागि चाहिँ विदेश जानु परेको थियो र त्यही क्रममा नेपालमा फर्केर काम गरेर फेरि पनि उच्च अध्ययनको लागि त्यो हुटुटी अझै पनि बाँकी नै थियो र गइएको थियो। त्यसैपछि अध्यापन पनि गराइयो युनिभर्सिटीमा। अब त्यहाँको जुन किसिमले सिभिल इन्जिनियरिङकै क्षेत्रमा भनौँ न, अब हाइड्रो पावर सिभिल इन्जिनियरिङ हाइड्रोलिक्स यो स्पेसलाइजेसनका क्षेत्रहरूमा गरेका कामहरूमा हेर्दाखेरि त हाम्रो भर्खरै आइरहेको युनिभर्सिटीमा चाहिँ त्यो चाहिँ अब कम्पेरिजनै गर्न सकिँदैन। उहाँहरूको धेरै नै अगाडि छ। त्यसैले पनि हामी विदेशको प्रविधिको कुरा गर्छौँ होइन, त धेरै काम गर्न बाँकी नै छ। अहिले मैले यहाँ भएको युनिभर्सिटीहरूमा यस्तो भयो भन्नुको सट्टा त्यसलाई अझै राम्रो गर्नुपर्छ भन्ने कुरामा म चाहिँ धारणा राख्छु। जस्तो तपाईँले आफूले अध्ययन गर्दाखेरि तपाईँले रसियाको युनिभर्सिटीमा अध्ययन गर्नुभयो, अहिले नेपालको युनिभर्सिटीमा आएर भर्खरै बामे सर्दै गरेका युनिभर्सिटीमा आएर तपाईँले अध्यापन गराइरहनु भएको छ। तपाईँले भनिसक्नुभयो यो फरक धेरै खाडल ठुलो छ, तर यहाँको शिक्षा र त्यहाँको शिक्षा, त्यहाँको करिकुलम र यहाँको करिकुलममा चाहिँ भिन्नता कस्तो छ? धेरै कुरामा यो किनकि सैद्धान्तिक रूपमा त फरक नहुनुपर्ने हो नि, प्राविधिक रूपमा फरक भयो भने सैद्धान्तिक रूपमा त करिकुलम त एउटै हुनुपर्ने हो। सैद्धान्तिक रूपमा हो, तपाईँले भन्नुभएको सही कुरा हो र त्यो छ पनि हाम्रो करिकुलममा, उहाँहरू त्यहाँबाट राखेको करिकुलममा फरक छैन। त्यहाँको सिभिल इन्जिनियरिङ यहाँको सिभिल इन्जिनियरिङलाई एउटै दृष्टिकोणबाट हेर्न सकिन्छ। तर मुख्य कुरा खड्केको के छ भने प्र्याक्टिकलिटी। हामीले प्राविधिक शिक्षामा थ्योरी मात्रै पढेर हुँदैन, पहिला सुरु प्र्याक्टिस गर्नुपर्छ अनि थ्योरी पनि गर्नुपर्छ, अथवा थ्योरी पनि गर्नुपर्छ र प्र्याक्टिस पनि गर्नुपर्छ। दुइटैको बिचमा चाहिँ यस्तो किसिमको एउटा मिश्रण हुनुपर्छ जसले गर्दाखेरि क्लासमा पढेको कुरा, बुझेको कुरा र किताबमा लाइब्रेरीमा गएर बुझेको कुराहरूलाई घोकेको कुरा घोक्नु कसैले घोक्लान् होइन, त्यो घोकाइमा हामी सैद्धान्तिक शिक्षालाई चाहिँ बढी घोक्नेमै अभ्यास गरिरहेको। कुनै कुनै कुरा त घोक्नु पनि पर्छ म चाहिँ भन्दैछु यसमा, किनभने मैले सानोमा घोकेको कुरा अझसम्म याद छ, नघोकेको कुरा अझ याद छैन। त्यसको अर्थ यो होइन कि घोकेर मात्र म ज्ञानी हुन्छु भने होइन, कुनै कुनै कुराहरू चाहिँ त्यो पनि छ, त्यो एउटा कुरा भयो। गीत पनि नघोकिकन गाउन सकिँदैन नहेरिकन होइन। त्यसैले त्यो कुरामा उहाँहरूले जुन विद्यार्थीहरूले जुन प्रयास गर्नुहुन्छ त्यसमा टिचर्सहरूको पनि प्राध्यापकहरूको पनि काम कमी कमजोरी हुन आउँछ कि उहाँहरूले चाहिँ कसरी मेन्टोरिङ गरिराख्नु भएको छ, कसरी सिकाइराख्नु भएको छ होइन। अब क्लासमा भएका कुराहरू आफूले किताबमा भएको कुराहरू पढा लेखेर ल्याएर पढाउनु र उहाँहरूलाई दिनु अनि उहाँहरूले त्यही घोकेर आएर जाँच दिनुमै इन्जिनियरिङ हुँदैन। तर नेपालको शिक्षा पद्धति चाहिँ अहिले त्यसरी नै अघि बढिरहेछ। अफसोसको कुरा, अफसोसको कुरा, यो कुराहरू चाहिँ धेरै ठाउँमा देखिएको छ। तर काठमाडौँ विश्वविद्यालयमा हामीले पहिलो सेमेस्टरदेखि नै जब विद्यार्थीहरूभित्र आउँछन् फर्स्ट सेमेस्टरदेखि नै उनीहरूले प्र्याक्टिकल कुराहरू दिन्छ, उनीहरूले प्र्याक्टिस बेस्डै गर्नुपर्छ। सेमेस्टरमा 2 क्रेडिटदेखि लिएर 3 क्रेडिटसम्मको कुरा चाहिँ उनीहरूले प्रपोजल प्र्याक्टिस नै गर्नुपर्छ। त्यो गरेन भने अब धेरै डिबेट पनि भएको थियो, थ्योरी नै नजाएको नि कसरी प्र्याक्टिस गर्न सक्छ भन्दाखेरि, अनि जवाफ त के थियो भने हामीले नाउ कसरी तैरिन्छ पानीमा भन्ने कुरा नजान्दै हाम्रो माझीहरूले त नाउ बनाएको छन् नि त, त्यो त प्र्याक्टिस हो। तर त्यो पूर्वाधार तपाईँले अध्यापन गराउँदै आउनुभएको काठमाडौँ विश्वविद्यालयमा छ? छ, यो पूर्वाधारमा हामीले कोसिस गऱ्यौँ। म धेरै समय पछाडि पहिला इलेक्ट्रिकल इलेक्ट्रोनिक्स मेकानिकल कम्प्युटर
आदि इत्यादि सबै काठमाडौँ युनिभर्सिटीमा सुरु गरिसकेपछि पुलचोक इन्जिनियरिङमा सुरु गरेको हो. तर पुलचोक इन्जिनियरिङको स्ट्रेङ्थ भनेको त सिभिल इन्जिनियरिङ थियो. तर उहाँले काठमाडौँ विश्वविद्यालयका संस्थापकहरूले चाहिँ के सोच्नुभयो भने सिभिल इन्जिनियरिङ एक ठाउँमा छँदैछ हामीले गर्नु पर्दैन भन्ने कुरा नै राख्नुभएको थियो होला. 2002-03 आइसकेपछि उहाँहरूले के फिल गर्नुभयो भने अब हामी हाइड्रो पावर या ऊर्जामा हामी चाहिँ विशेषता राख्ने हो भने हाइड्रो पावरमा जानु हामीलाई जरुरी छ. र हाइड्रो पावर भनेको विशेष गरी सिभिल इन्जिनियरिङको पाटो हो. 70-80% त सिभिल इन्जिनियरिङकै पाटो पर्छ. त्यसैले सिभिल इन्जिनियरिङ नखोलिकन हुँदैन. अब खोजाइ भयो सिभिल इन्जिनियरिङ कसरी खोल्ने किनकि बजारमा बिक्छ, त्यहाँको उत्पादन बजारमा बिक्छ भन्ने उहाँहरूको सोचाइ रह्यो. नै नै बजारमा बिक्री हुने भनेको मतलब तपाईँले यसरी बजारमा चाहिँ जागिर पाइन्छ भने हामीले सामान्य बुझाइमा त के छ भने हामी बजारमा कति खपत हुन सक्छौँ हाम्रो उत्पादन त्यो विश्वविद्यालय पनि त त्यो एका गर्छ नि. खपतको कुरा भन्दा पनि नेपालको लागि चाहिँ आधारभूत यो इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ हाइड्रो पावर नभएको हाम्रो स्रोत परिचालनको लागि पनि हाइड्रो पावर. अब त्यसको लागि हामीलाई कम्तीमा पनि 500-600 इन्जिनियरहरू हामीलाई चाहिन्छ त्यो त्यतिको हाइड्रो पावर बढाउनुको लागि. त्यसैले गर्दाखेरि उहाँहरूले सोच्नुभयो कि सिभिल इन्जिनियरिङ चाहिँ राख्नु पऱ्यो. छैन त्यसपछि खोजी भयो प्रोफेसर अथवा त्यसलाई चलाउन सक्ने व्यक्ति. अब त्यही खोजीमा म परेको छु. जस्तो म तपाईँको अध्यापनकै क्षेत्रभित्र मैले अलिकति जान्न चाहेँ, अहिले पछिल्लो समय सिभिल इन्जिनियरिङमा विद्यार्थीहरूको रोजाइ हो या बाध्यता हो अलिकति बढी त्यसमा अलिक आकर्षण बढी देखिन्छ? अहिले विश्वविद्यालयहरूमा हेर्ने हो भने हामी टियु अन्तर्गतका केयु अन्तर्गतका विभिन्न क्याम्पसहरूमा आङ्गिक क्याम्पसहरूमा हामीले यो इन्जिनियरिङ पढ्ने अझ सिभिल इन्जिनियरिङ पढ्नेहरूको अलिकति भिडभाडै देख्न सक्छौँ. इन्ट्रान्स एक्जाममा पनि भिड ठुलो देख्न सक्छौँ. तर त्यहाँबाट उत्पादन हुने जनशक्ति यी सबै या देशमा खपत छन् अथवा बाहिर गइरहेछन् अथवा यिनीहरू या काम गर्न सक्ने गरी उत्पादन भइरहेछन् कि पढ्नको लागि मात्रै पढिरहेछन्? तपाईँ एकजना त्यो शिक्षकको हैसियतमा भनिदिनुहोस् न, किनकि अध्यापन गरेर आउनु भएको छ, त्यो हैसियतले तपाईँ बताइदिनुहोस्. एक्ज्याक्टली यो चाहिँ एकदम राम्रो प्रश्न मध्ये पनि पर्यो. किनभने हामीले जुन सोचाइराखेका थियौँ सिभिल इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीमा 2009 हामीले सुरु गऱ्यौँ. 2006 म रिटर्न भइसकेपछि जर्मनीबाट, अनि 2009 हामीले चाहिँ बनाएर 7 एउटा कोर्स सुरु गऱ्यौँ जियोमेटिक्स इन्जिनियरिङ होइन, र 2009 चाहिँ सिभिल इन्जिनियरिङ. दुइटैको चाहिँ मूल उद्देश्य चाहिँ के थियो भने त्यो सिभिल इन्जिनियरिङमा गर्ने भने सुरुमा त इन्फर्मेसन ल्याउनुपर्छ साइटको, त्यो गर्न जियोमेटिक्स इन्जिनियरिङ गर्छ. त्यस पछाडि डिजाइन गर्नु पऱ्यो, इम्प्लिमेन्टेसन, त्यो चाहिँ सिभिल इन्जिनियरिङ गर्छ. दुइटाकै समागम गरेर हामीले एउटा डिपार्टमेन्ट खोल्यौँ. मुख्य उद्देश्य डिपार्टमेन्टको के छ भने क्वालिटी प्रडक्सन गर्ने. हामीले नेपाल इन्जिनियरिङ काउन्सिलबाट 120 राख्नुहोस् भन्ने हामीलाई सजेसन आउँदाखेरि पनि हामीले 60 सुरुमा त गरेको 30 हो 30 विद्यार्थी लिएर गर्ने भनेर हामीले चाहिँ यति फ्लो भयो विद्यार्थीहरूको कि हामीले चाहिँ अब भयो अब 60 चाहिँ गर्नै पर्ने भयो भनेर अनि 60 गऱ्यौँ. घाटी हेरेर हार्ड मिल्ने कुरामा हामी इन्फ्रास्ट्रक्चर सबै बनिसकेको थिएन. तर हामी उद्देश्य धेरै ठुलो राखेको थियौँ कि त्यो विद्यार्थी जो फर्स्ट ब्याच आउँछ त्यो फर्स्ट ब्याच चाहिँ नै नेपालको हाइड्रो पावर सेक्टरमा इन्जिनियरिङ सिभिल इन्जिनियरिङ सेक्टरमा ठुलो ध्यान दिन्छ. अनि अहिले आएर झन्डै झन्डै 10 ब्याच सुरु भइसकेको छ. बाई 2023 10 ब्याच पनि निस्किन्छ त्यहाँबाट. अब त्यसमा केही समीक्षा गर्नुपर्छ. म तपाईँको पहिलो ब्याचको लक्ष्य पुरा भयो? पहिलो ब्याचको लक्ष्य पार्सियली पुरा भयो. हाम्रो चाहिँ ट्रेन्ड के रहेछ भने त्यतिखेर हाम्रो म अझै सम्झिन्छु हाम्रो भाइस चान्सलर द देन भाइस चान्सलर हाम्रो चाहिँ सुरेश राज शर्मा उहाँले भन्नुभएको थियो 22% चाहिँ विदेशी छन् हाम्रो विद्यार्थीहरू, अरू बाँकी यहाँ काम गर्छन्. तर झन्डै झन्डै उल्टो भइदियो, 80% चाहिँ बाहिर जान्छ. किन हुन्छ त्यो त्यसरी? हाम्रो ट्रेन्ड अहिलेको ट्रेन्ड के छ भने अब भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा हाम्रो हरि के अरे उसले भनेको थियो नि हाम्रो मदन के अरे मह जोडीले त्यो कुरा ट्रेन पनि. तर हजुरहरू जतिको एकजना एउटा तपाईँहरू जस्तै धेरै विद्वानहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, तपाईँले रोकेर यहीँ चाहिँ उहाँहरूलाई उत्पादनमा जोडिन? किनकि यहाँ त यो त यहाँ धेरै छ अवसर, धेरै छ, किनकि यहाँ लगानी गर्नेहरूले पनि गरिदिनु भएको छ. तर त्यो अवसर हुँदा हुँदै पनि उहाँहरूलाई रोक्न तपाईँहरूले किन सक्नुभयो? धेरै कुराहरूको हुँदो रहेछ. जस्तो हामीले जसरी इन्डस्ट्रीलाई हेरेका थियौँ त्यतिखेर भर्खर हामी 400-500 मेगावटको हारिमा थियौँ. र हामीले प्रोजेक्सन के गर्यो भने अप्पर तामाकोशी आइसकेपछि अर्को 500 भने 400-500 चाहिँ एड हुन्छ र हामी झन्डै झन्डै 1 GW उसमा पुग्छौँ भने हिसाब गऱ्यौँ कि हामीले यतिजना स्टुडेन्ट चाहिन्छ र त्यसरी विज्ञहरू आएपछि काम गर्न सक्छ भन्ने कुरा. दुइटै कुरा छ, इन्डस्ट्रीले पनि बुझेन कि तपाईँले
त्यसलाई कसरी एट्र्याक्सन गर्ने त्यो त्यो ह्युमन रिसोर्स प्रोडक्सनलाई होइन स्टार्टिङ स्यालेरी 15,000 दिएर महिनाको तपाईँले सुरु गर्नुभयो सुरु सुरुमा अझ भन्यो भने 10,000 दिएर जुन बेला बाटोमा नाङ्लो थापेर मकै पोलेर बेच्ने ले 15,000 चाहिँ मजाले कमाउँछ अब त्यो स्टार्टिङ स्यालेरी इन्जिनियरलाई दिएर लत गएर साइडमा गएर यसरी काम गर भन्ने कुरामा उसले मान्छ त बाबुमाहरूले पनि भन्छ त्यति 15,000 त मै दिन्छु बरु त अर्कै काम गर त्यसकारण पलायन भयो एउटा इन्डस्ट्रीको कारणले पलायन भयो अर्को पलायन हुनुको एउटा इन्ट्रेस्ट पनि छ कि यो पढिसकेपछि भिसा लाग्छ बाहिरको बाहिरको युनिभर्सिटीले त्यस्तो खालको विज्ञहरूलाई चाहिँ प्राविधिक क्षेत्रकालाई विद्यार्थीहरूलाई सबभन्दा बढी लक्ष्य बाहिर मास्टर्स लिडिङ टु पिएचडी स्कलरसिप दिएर नै को पढ्छ अब यहाँ ब्याचलरदेखि नै पढ्ने पढाउनेहरू पनि छ होइन तर मास्टर एटलिस्ट हामीले ब्याचलरलाई त रोक्न सक्यौँ अर्को कुरा अब इकोनोमिक नै हेर्ने हो भने अहिले करिब करिब यदि म गल्ती गरेका छैन भने 90 अर्ब जति चाहिँ हाम्रो स्टुडेन्टहरूले लिएर गएको पैसा छ जबकि हामी 50 अर्ब एमसिसीको बारेमा धेरै हल्ला गऱ्यौँ त्यसको बारेमा कसैले पनि बोलेको छैन त्यो किन भयो त यताबाट पैसा पनि गयो ब्रेन पनि गयो पैसा पनि ड्रेन भयो होइन उतातिरकोले एट्र्याक्सन दिन्छ अनि हामीले अलिअलि इनोभेसन गर्न खोजेको कुराहरू पनि बाहिर गएर त्यो चाहिँ उनीहरूको प्याटर्न हुन्छ हाम्रो हुँदैन त्यसको बारेमा म फेरि आउँला जस्तो हामी म यो करिकुलमकै बारेमा अलिकति कुरा गर्दैछु हाम्रा अहिले धेरै जस्तो सरकारी उच्च माध्यमिक विद्यालयहरूले पनि उच्च माध्यमिक भनौँ अहिले माध्यमिक शिक्षाभित्रै रहेका विद्यालयहरूले पनि कक्षा 11-12 अहिले सिभिल इन्जिनियरिङ सुरु गरेका छन् तपाईँहरूले पनि एउटा विश्वविद्यालय अन्तर्गत त्यहाँ पढाइरहनु भएको छ त्यहाँ अब अलिकति उनीहरूले पूर्वाधार बिना नै सुरु गरेर एउटा विद्यार्थीलाई आकर्षण गर्नको लागि विद्यार्थीलाई आफ्नो विद्यालयमै रोक्नको लागि चाहिँ उनीहरूले सुरु गरेको जस्तो कहीँ कतै हामी देख्न सक्छौँ तर यो नियमनकारी निकायले चाहिँ उनीहरूलाई पूर्वाधार बिना नै कसरी यसरी सम्बन्धन दिन सक्छ सिभिल इन्जिनियरिङ पढाउ तिमी भनेर अब त्यो भित्रको कुरा चाहिँ के छ होइन त्यसो नियम नियमन त राखेको छ नि सिभिल इन्जिनियरिङ पढाउनलाई यति कुरा हुनुपर्छ जस्तै नेपाल इन्जिनियरिङ काउन्सिलले आएर तपाईँसँग यो यो इक्विपमेन्टहरू छ कि छैन भने सबै चेकलिस्ट उहाँहरूले ल्याउनुहुन्छ हामीसँग छ भने मात्रै उहाँहरूले स्वीकृति दिने फास्टमा एनइएसीले स्वीकृति दिने भन्दा पनि उहाँले प्रोफेसनली हेर्नुहुन्छ कि हाम्रो प्रोफेसनल फ्रेटर्निटीमा आइसकेपछि उहाँहरूले साँच्चै नै त्यो कुरा गरेर आउनु भएको छ कि छैन भयो त्यसको कन्फिडेन्सको लागि चाहिँ उहाँहरू लिनुभएको तर यसको अर्थ यो होइन कि उहाँहरूले विश्वविद्यालयमा तैँले यो राख्थ्यो यो राख्नु हुँदैन यो पढा त्यो यो पढाउनु हुँदैन भन्न चाहिँ उहाँहरूले पाउनुहुन्न खास भने एकाडेमिक काउन्सिलको स्वतन्त्रता छ उहाँहरूले जे पढाउँछु भने पनि यहाँ नभएको विषय पनि पढाउन सकिन्छ विश्वविद्यालय नै हो हामीले केमिकल इन्जिनियरिङ सुरु गऱ्यौँ मार्केटलाई चाहिएको छ तर छैन केमिकल पूर्वाधारको विषयमा त उसले आफ्नो पूर्वाधार गर्न सक्छन् राइट अब जुन कुरा तपाईँले स्कुल लेभलदेखि नै सिभिल इन्जिनियरिङको भन्नुभएको छ त्यो चाहिँ धेरै यसमा मैले पनि देखिरहेको छु धेरै काठमाडौँका यो माध्यमिक सरकारी माध्यमिक विद्यालयहरूले नै बढी सुरु गरिरहेको देख्न सक्छु हामी हेर्ने हो भने काठमाडौँको शिवपुरी छ महेन्द्र मावि छ या हामीले हेर्ने हो भने बालोटारमा धेरै स्कुलहरू यो उदाहरणको मैले दुई तिनवटा नाम लिएँ यी धेरै स्कुलले सुरु गरेका छन् उनीहरूसँग स्रोत साधन त्यहाँ पढाउने जनशक्ति यी सबै कुरा पर्याप्त होलान् या यी उदाहरणको रूपमा मात्रै उनीहरूको नाम लिएँ अन्यथा नहोस् मैले पनि त्यसमा खोजीनीति त त्यस्तो खालको गरेका छन् तर इन्ट्रेस्ट चाहिँ के लागेको थियो भने त्यहाँ कसरी पढाइ भइरहेछ भन्ने कुरा नि कहिलेकाहीँ चाहिँ आफू खाली समयमा गएर पढाइदिउँ कि जस्तो पनि लाग्छ होइन मै पढेको स्कुलमा पनि सिभिल इन्जिनियरिङ खोल्नु भएको रहेछ सराइदिनु पऱ्यो भन्दै थियो अब विराटनगरमा हो त्यो चाहिँ आदर्श विद्यालय अब हेरेँ मैले उहाँको इन्फ्रास्ट्रक्चर पनि राख्नु भएको छ अब सिभिल इन्जिनियरलाई चाहिने मिनिमम कुराहरू राखेर गरिराख्नु भएको छ अब म्याक्सिमम् त अब कतिको गराउन सकिन्छ त्यो चाहिँ अब त्यो अब उहाँहरूसँग धेरै एक्सपेक्टेसन पनि त गर्नु भएन नि उहाँले त एसइई प्राविधिक गराउनुहुन्छ र त्यो गर्नको लागि प्राविधिक एसइसीबाट चाहिँ अलिकति उनीहरूलाई मार्केटमा चाहिँ एट्र्याक्सन हुन्छ भन्ने हिसाबले त्यो गराउनु भएको साधारण एसइई गर्नुभन्दा टेक्निकल गरायो भने त्यो टेक्निकल पढेको विद्यार्थीले कुनै पनि फिल्डमा राम्रो गर्न सक्छ त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु तर पक्कै पनि यो प्राविधिक शिक्षा नराम्रो हुँदै होइन यो राम्रो हो किनकि विद्यार्थीलाई दैनिक जनजीवन जीविकासँग जुड्नलाई पनि सहज हुने शिक्षा हो उही हामी सैद्धान्तिक हो कै व्यावहारिक बुझाइ भन्छौँ यो व्यावहारिक शिक्षा पक्कै पनि जीवनमा लागु हुन्छ यसरी पढ्दै आउने तर यसरी अनियन्त्रित रूपमा आउने यसले हामीले अघि कुरा गऱ्यौँ सामान्य स्यालेरीको कारण बाहिर मान्छे जाने भए भन्दै गर्दा यसरी अनियन्त्रित रूपमा उत्पादन सबैले एउटा ट्रेन्डको रूपमा उत्पादन गर्दै गर्दा सिभिल इन्जिनियरिङका विद्यार्थी उत्पादन गर्दै गर्दा यिनीहरूलाई अझ पनि यहाँ त बचाउन गाह्रो छ हेरिजाने उनीहरूको ट्रेन्ड छ अझै पनि यसले त झन् हामीले
राम्रो सोद्धा सोधै पनि बाहिर नकारात्मक चाहिँले नतिजा दिन्छ कि भन्ने चाहिँ तपाईँलाई लाग्दैन? किनकि यो हामी रोक्न सक्दैनौँ, रोक्न नसक्दो नकारात्मक परिणाम हो नि यो। हामी अब प्रजातन्त्रमा आधारित देश भएको हुनाले कसैलाई पनि बाहिर जान रोक्न सक्दैनौँ। पहिला सोभियत युनियनबाट तर हामीले बाहिरबाट चाहिँ विज्ञ हायर गरेर ल्याउने, यहाँ भएका उत्पादन भइरहेकालाई चाहिँ सस्तो मूल्यमा बाहिर उल्टो पैसा खर्च गरेर बाहिर पठाउने, बाहिरबाट चाहिँ महँगो मूल्यमा हायर गर्ने, यसको लागि त पक्कै पनि तपाईँहरू जतिको एउटा विज्ञहरूले अलिकति इनिसिएसन लिने बेला भएन र अब हामीले इनिसिएसन पक्कै लिनुपर्छ र यही अनुसारले हामीले पोलिसी मेकरहरूलाई पनि घचघचाउनु पर्ने जरुरी छ कि के गर्दाखेरि हुन्छ भन्ने कुराहरू। एक कुरा चाहिँ के भने अब विश्वविद्यालयहरूमा आरएनडीका कुराहरू कमी पनि छ। जब हामीले आरएनडी गर्न थाल्छौँ यहीँ केही प्याटर्न्टहरू पनि निस्किन्छ भने विद्यार्थीहरूलाई पनि एट्र्याक्सन हुन्छ कि मैले यहाँ केही गर्न सक्छु, मलाई बाहिर जानु पर्दैन, उहाँहरू एट्र्याक्सन त्यो हुन्छ। तर एउटा फन्डिङको क्रन्च छ हामीलाई, होइन? अब एउटा सबैभन्दा नेपालको ठुलो विश्वविद्यालय भनौँ त्रिभुवन युनिभर्सिटी हो। त्रिभुवन युनिभर्सिटी पछि अब काठमाडौँ युनिभर्सिटी आउँछ, तर मैले काठमाडौँ युनिभर्सिटीमा देखेको कुरा मात्रै गर्दैछु। म त्रिभुवन युनिभर्सिटीको पुलचोक इन्जिनियरिङमा पनि पढाएको र म त्यहीँ पनि तपाईँलाई सबै अनुभव छ, तपाईँ यो क्षेत्रको विज्ञ हुनुहुन्छ। तर हुँदाहुँदै पनि अहिले विगतका 30 वर्षदेखिको अनुभवमा यो ट्रेन बाहिर जाने ट्रेन चाहिँ सबैमा लागू भएको छ। अब त्यो चाहिँ अफसोसको कुरा हो, किनभने विज्ञ भइसकेपछि पनि बाहिर जाने ट्रेन छ, होइन? भित्र आउने कम छ, बाहिर जाने बढी छ। विद्यार्थीहरूलाई पनि ट्रेन नै त्यही बस्यो कि बाहिर जाँदाखेरि चाहिँ एट्र्याक्सन हुन्छ भन्ने कुरा। भनेपछि यो चिकन एगको कुरा भइसक्यो। अब हामीले त्यो ब्रेन यहाँ रिटर्न गर्न नसक्नु फन्डिङको कारण र पोलिसी फन्डिङकै कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर नबन्नु र अनको अर्को कुरा चाहिँ नि पोलिसी भनेर उहाँलाई चाहिँ भिसा पाइँदैन है, तपाईँहरू जानु पाउँदैन भन्नु पाइँदैन। फेरि उहाँको चाहिँ ह्युमन राइट्सको कुरा आउँछ, होइन? भिसा पाउँछ होइन, सरकारले राम्रो पोलिसी बनाइदियो भने त उहाँहरू बस्न सक्छ। एक्ज्याक्टली, त्यो एट्र्याक्सन दिनुहोस् न, होइन? त्यो एट्र्याक्सन दिनुहोस्। अब एउटा सेटेलाइट बनाउने विज्ञ छ जो बाहिरबाट यहाँ आएर के गर्छु भनेर बसिरहेछ, ऊ त जान सक्थ्यो होला नि बाहिर सेटेलाइट, नेपालमा त सेटेलाइटको के आवश्यकता भन्ने पनि आइरहेको हुन्छ। तर ऊ यहीँ बसेर काम गरिरहेछ, त्यही पनि उसलाई भएको फ्रस्ट्रेसन्सहरू कसले देख्ने? उसले आफूले जुन किसिमले मेहनत गरिरहेछ त्यस्तै भइरहेछ अरूहरूलाई पनि, होइन? तर त्यो भएकोलाई हामी सबैले मिलेर त्यसलाई रिटर्न गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ जानको लागि पहिलो सुरु चाहिँ फन्डिङ। हामीले फन्डिङ गरेर म नासको लागि पनि भएको हुनाले हामीसँग फन्डिङकै क्रम छ। एउटा फन्डिङ दिइसकेपछि त्यो फन्डिङलाई कसरी खर्च गर्ने भन्ने कुरामा पनि हामीसँग चाहिँ बाँधिएका छौँ। टुल सबै छ ल, काम गरेर पनि दियो भने पनि हामीले त्यो चलाउनु नसक्ने भयो, पैसा चलाउनलाई गाह्रो भयो। कारण हाम्रो खरिद जुन नियमावली छ त्यसले अलिकति पनि तलमाथि पऱ्यो भने चाहिँ हामी चाहिँ हतगडी लाग्न सक्ने सम्भावना आउँछ भनेर कसैले पनि छुँदैनन्, होइन? त्यसको अर्थ यो होइन कि उनीहरूलाई फुका गरिदियो, तर उसले गर्न सक्ने कुराहरूमा यो भएन त्यो भएन त्यो भएन त्यो भएन झिझो गर्न थाल्यो भने म यहाँ थिङ्क गरेँ कि त्यो पहिले मैले एकाउन्ट मिलाउने, त्यो गर्दाखेरि धेरैजना झन्झट। फन्डिङ र पोलिसी, तपाईँको मैले दुईवटा कुरा बुझेँ, फन्डिङ र पोलिसीका कारण विद्यार्थीहरू पलायन छन्। विद्यार्थी मात्र होइन, साइन्टिस्टहरू पलायन, होइन? हामी जो अलिकति हामीसँग योग्य मान्छे हुनुहुन्थ्यो उहाँहरू पलायन छन्। तपाईँले यो शिक्षाका बारेमा कुरा गर्दा तपाईँ यो शिक्षासँगै जोडिएर तपाईँको व्यावसायिक जीवनका पनि आफ्नो पाटाहरू छन्। तपाईँले लामो समय विज्ञता हासिल गर्नुभएछ, नेपालको जलविद्युत उत्पादनमा तपाईँको ठुलो महत्त्व छ, योगदान छ, गर्दै आइरहनु भएको छ। तपाईँ उत्पादन विद्यार्थी मात्रै गर्नुहुन्न, तपाईँले जलविद्युत उत्पादनमा पनि आफ्नो पौरख गरिरहनु भएको छ। तपाईँले लामो समय अरुण तेस्रोमा पनि काम गर्नुभयो। नेपालमा एउटा समस्या छ, नेपालमा हाइड्रो पावरका लाइसेन्स लिएर कयौँ व्यापारीहरू बस्नु भएको छ, ती व्यापारीहरू मार्फत तपाईँहरूले काम पनि गरिरहनु भएको छ। एकातिर विद्युत प्राधिकरणले लाइसेन्स लिएरै बसेका पनि छन्, एकातिर विदेशी सङ्घ संस्थाहरूले विदेशी कम्पनीहरूले लाइसेन्स लिएर बसेका छन्, एकातिर निजी क्षेत्रले लाइसेन्स लिएर बसेका छन्, तर समयमा विद्युत उत्पादन हुन सकेको छैन। एकातिर एउटा नेपालको समस्या अर्को पनि छ, समयमा यो सिजनल यो मौसमका कारणले पनि हाइड्रो पावरको अवस्था चाहिँ अलिकति गाह्रो पनि, बर्खायाममा हुने हिउँदमा नहुने यो समस्या पनि छ। त्यसले गर्दाखेरि हाइड्रोमा लगानी गर्नेहरू पनि अलिकति हस्के जस्तो। एकातिर हामीले फेरि पोलिसीकै कुरामा आउनुपर्छ, सरकारको पोलिसीका कारण हाइड्रो व्यवसायहरू चाहिँ अलिकति पछाडि हटेको अवस्था जस्तो। यी विविध कारणमा पनि हाइड्रो पावर व्यवसाय नेपालमा यत्रो हाइड्रोको प्रचुर सम्भावना हुँदाहुँदै पनि यो किन अगाडि बढ्न सकेन? हामीले सोचे जति उत्पादन हुन किन सकेन? हजुर हजुर, त्यो मुख्य कुरा त पोलिसीकै कुरा, कसरी हामीले त्यसमा लगानीकर्ताहरूलाई आकर्षण कसरी गराउने भन्ने कुरामा पहिला थिएन। 1992 जब हाइड्रो पावर पोलिसी आयो पहिलो,
र त्यसपछि 2001 मा पनि हाइड्रो पावर पोलिसी त्यसलाई परिमार्जन गरेर ल्याएको छ त्यो आइसकेपछिको तपाईले स्विंग देख्नु भयो हाइड्रो पावर मा कसरी चाहिँ अगाडि बढाएछ प्राइवेट सेक्टर्सहरु पनि आको छ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को कुरामा हामीले अरुण तेस्रो जलविद्युत आयोजनामा जुन ल्याए थियौ त्यतिखेर यो पोलिसीहरु अझै पनि छैकै थिएन आफ्टर अरुण थर्ड को कुरा गर्दै जाने 100 वर्षको अन्तरालमा हामीले हाइड्रो पावरमा त्यस्तो खालको स्विंग भएको थिएन कसैले बनाइदियो त्यो बन्यो नभए हाम्रो यहाँबाट बन्ने भन्ने त थिएन अब प्राइवेट सेक्टरले नै 1996 अनवर्ड चाहिँ प्राइवेट सेक्टर आउन थालिसकेपछि अहिले हाराहारीमा प्राइवेट सेक्टर नै अगाडि छ एनआरओ भन्दा पनि र 2 गिगावाट भन्दा बढीको चाहिँ हामीलाई अहिले इन्स्टल क्यापसिटी भइसकेको छ त्यो छोटो अवधि भित्रमा निजी क्षेत्रको कति छ राज्यको कति छ एक्ज्याक्टली त अब त्यो डाटा चाहिँ म भन्न सक्दिन तर जे होस् उहाँहरुको चाहिँ नि अब 500 600 मेगावाट जति चाहिँ नि गरे एनिएको छ भने जस्तै अब हैन अहिले 2000 को हारारीमा नि हाफ हाफ जस्तै नै छ अहिले हेर्ने हो भने 1 गिगावाट त हाम्रो प्राइवेट सेक्टर बढाइसकेको छ तर त्यो सरकारको लागि त बढन हो नि त्यो सरकारले त उस प्राइवेट सेक्टरबाट किनेर अनि जनतालाई दिनुपर्ने अवस्था छ सरकारलाई बर्डन कसरी भयो अनि प्राइवेट सेक्टरबाट त किन्नु पर्यो नि त्यसलाई महँगो मूल्यमा सिजन अनुसार किन्नु छ 3 रुपैयाँ देखि 7 रुपैयाँ सम्म यस्तै कति रेट छ सिजन अनुसारको बनाइदियो निजी क्षेत्रले बनाइदियो निजी क्षेत्रले केही समय त्यसको लाभ लिन्छ पछि राज्यलाई दिने आफ्नो एउटा सम्झौताको आफ्नो एउटा ठर्रा छ तर अहिले किन्ने बेलामा त राज्यको आफ्नै स्रोत निजी क्षेत्रलाई दिएर निजी क्षेत्र सबै किन्नु छ अब तपाईले राज्यले आफैले बनाएर सस्तोमा बेचेको छ त कम्तीमा राज्यले सस्तोमा नबेचे पनि राज्यले घाटा त कम हुन्थ्यो होला नि जस्तो राज्यले आफैले बनाएर बेचेको छ भने त्यो त फाइदामा जान्थ्यो होला नि भन्नु पक्के पनि राज्यले आफैले मैले आफैले सबै काम बन्न गरे भने मैले पक्के पनि अरु बिगेन लागेन गरेछ सस्तो बन्ला त्यो तर के छ भने तपाईको इन्भेस्टमेन्टको अट्र्याक्सन त हुँदैन नि सबै कुरा त आफ्नै कालमा राखेर त हुँदैन नि अरुण तेस्रो जलविद्युत आयोजना आउँदाखेरि पनि त्यही कुराहरूमा खण्डन गरेका थियो बाहिर बसेकाहरूले जसले चाहिँ अगेन्स्टमा अरुण प्रोजेक्ट सबै अण्डा एउटै बास्केटमा किन हाल्यो भनेर राज्यको दायित्व हुन्छ सामाजिक कुराहरू गर्नको लागि हैन सोशियो इकोनोमिक डेभलपमेन्ट तिर लाग्नु पर्यो तर लगानी आकर्षणको लागि त निजी क्षेत्रले स्पेस दिनु पर्यो स्पेस त निजी क्षेत्रले दिनु पर्यो त्यही निजी क्षेत्रले स्पेस पाएन भने के हुन्छ उनीहरू पनि त बाहिर जान्छ नि त तर निजी क्षेत्र अहिले पनि भइरहेको छ हामीलाई विद्युत निर्यात गर्नको लागि हामीलाई बाहिर विद्युत निर्यातको लागि अनुसुकेरे सहमति चाहियो उनीहरू अहिले पनि छ तर अहिले यनीले मात्रै गरिरहेछ तर निजी क्षेत्रले अहिले पनि भन्दैछ हामीलाई अनुमति देऊ हामी पनि बेच्छौ त्यसरी विकृति त आउँछ होला नि विकृति पक्कै पनि तपाईं यो क्षेत्रको विज्ञ भएको कारणले मैले व्यवसायको तर्फबाट सोधे तपाईलाई अब कुरा के छ भने हामीले अहिले बिजुलीको पैसा कस्टमरले तिर्दाखेरि 9 रुपैयाँ 50 पैसा तिर्छौ हैन त्यो 8 रुपैयाँबाट 10 रुपैयाँ भएको थियो 10 रुपैयाँ 50 पैसा घटेको त खास ठूलो कुरा भएको छैन तर वास्तवमा हामीले म आफै म प्रोडक्सन त म गर्दिन तर कन्ज्युम जो म गर्छु त मलाई सारा बोझ मलाई परेछ तपाईलाई परेछ किनभने त्यो कुरा म एउटा प्रोडक्सन गरेर अर्को कमाउँछु उतातिर लगाउँछु भन्ने मलाई खासै असर पर्दैन तर अन्ततगत एन्ड कन्ज्युमरहरूलाई चाहिँ नि धेरै लोड परेछ यस कुराले तपाईले चाहिँ नि बिजुली इन्डियालाई बेच्नु भन्दा नेपाल विद्युत प्राधिकरणलाई बेच्नलाई प्राइभेट सेक्टरलाई फाइदा भयो किन इन्डियामा बेच्नु पर्ने पैसा सस्तो छ उनीहरूले सस्तोमा बेच भन्छ हैन ट्रान्सपोर्टेसनको फेरि त्यही कुरा राखे पनि खुला राखे पनि उसले इन्डियाले ल अब हामी प्राइभेट सेक्टरबाट पनि किन्ने भयौँ भनेर अहिले तर नेपालका व्यवसायहरूले चाहिँ किन हामीले चाहिँ सिधै बेच्न पाउनु पर्यो भनेर माग त गरिरहेको छ बल्कमा सिधै बेच्न पाउँ भनेर किनभने यहाँ बेच्न अब एनएले चाहिँ रोकिदिन्छ म यति मात्र किन्छु पिपिए उसको हुन्छ नि त त्यो पिपिएमा यति मात्र किन्छु भने त्योभन्दा बढी बेच्न पाएन तर उसलाई अर्कै मार्केट पनि एक्सेस पायो भने चाहिँ उनीहरूले बल्कमा बेच्न पनि सक्छ तपाईँले त्यो आलु मलाई फ्री मार्केट खोजे फ्री मार्केट खोजिरहेछ होइन तर त्यो मार्केट खोज्दाखेरि पनि एट्र्याक्टिभ त्यसको भ्याल्यु एनर्जीको भ्याल्यु त इन्डियाले पनि दिएको छैन इन्डियाले त सस्तोमा खोजिरहेछ होइन तर बल्कमा बेच्न सकिन्छ भन्ने कुरामा मात्रै हो त्यो जस्तो हामीले हिजो मात्रै हामीले पनि समाचार सम्प्रेषण गरेका थियौँ नेपाल विद्युत प्राधिकरणले चाहिँ भारतमा यो ऊर्जा एक्सचेन्ज इनर्जी एक्सचेन्ज मार्फत चाहिँ झन्डै 1.5 अर्ब रुपियाँ आम्दानी गर्यो भनेर यो कति समयसम्म टिक्ला यसको यो यसको सस्टेनेबिलिटी कति छ मेरो कन्सपिरेसी मात्रै हुन्छ होइन यो कुरामा कतिसम्म तपाईँहरूले त एक हिसाबले विज्ञ भएको हिसाबले चाहिँ मैले यो कुरा तपाईँलाई राख्दैछु त्यो कुरा धेरै सस्टेनेबल चाहिँ नहोला किनभने भारतलाई हाम्रो बिजुली लिनु भनेको हात्तीको मुखमा जिरा हो
त्यति धेरै डिमान्ड छ उसको कि हामीले वैकल्पिक ऊर्जामा नै त्यत्रो लगानी गरिरहेको मुलुक भारत हजुर अब भारतले हामीलाई विद्युत दिनु भनेको पनि उसलाई डिमान्ड भएको हुना हामीलाई दिँदैन त्यो एक्सचेन्जको कुरामा हामीले उसलाई जब उसकोमा फ्री हुन्छ त्यो मात्रै हामीलाई दिन्छ तर हामीलाई चाहिएको बेलामा नपाएपछि त्यसो गाह्रो भयो नि त्यसैले गर्दाखेरि धेरै डिपेन्डेन्सी चाहिँ हामीले भारतको भारतलाई हामीले सप्लाई गऱ्यो भन्दाखेरि पनि अरूतिर पनि हामीले एक्सपान्सन गर्नु जरुरी छ तर हामी डिपेन्डेन्ट चाहिँ भारतसँग भएको छौँ त्यसैले हाम्रो भारतसँगको चाहिँ डिप्लोमेसी चाहिँ एकदम स्ट्रङ हुनुपर्छ जसले गर्दाखेरि हामीले बङ्गलादेशमा पनि हामीले दिनुपर्ने त्यो कुराहरू चाहिँ छ तर कुरो उठ्यो बङ्गलादेशको कुरो त अब अहिलेसम्म अब सरकारले यो सरकारी तवरबाट होला अब यो निजी क्षेत्रबाट मात्रै निजी क्षेत्रले त दबाब दिने मात्रै हो अब सरकारले पोलिसी बनाउनु पर्यो पोलिसी बनाउनु पर्यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो हामीसँग त्यो छ हामीसँग त प्रसारण लाइन नै भारतसँग मात्रै जोडिएको छ भारतसँग जोडिए तापनि भारतले यदि बङ्गलादेशसँग जोडेछ भने त्यो प्रसारण लाइनमा खासै फरक पर्दैन तर छोटो माध्यमबाट जानु पायो भने लसेस कम हुन्छ नि त त्यसैले गर्दाखेरि त्यो 27 किलोमिटरको जुन एक्सेस छ नि हामीले भारत बङ्गलादेशसँग जोड्ने त्यो चाहिँ नि हामीलाई उपलब्ध गराइदिन सक्यो भने हाम्रो पूर्वपट्टिको चाहिँ बाटो सबै बङ्गलादेशलाई जान सक्छ त्यसरी हामीले सार्क रिजनमै एकदमै मिलेर गर्ने हो भने एउटा सार्ककै ट्रान्समिसन लाइनको स्ट्रङ ट्रान्समिसन लाइन यहाँको ऊर्जा सङ्कटलाई चाहिँ विद्युतीय ऊर्जा सङ्कटलाई चाहिँ निकै कम गर्न सकिन्छ खालि हाइड्रो पावर मात्रै भनेर भएन त्यसमा अरू पनि पावरहरू वैकल्पिक प्लान्टहरू छन् जोडिन सक्छ जसले गर्दाखेरि हामीलाई चाहिएको बेलामा त्यो बिजुली जहाँ पनि उपलब्ध हुन सक्छ जस्तो छ नि मैले यो हाम्रो हाइड्रो पावर सेक्टरको समस्याकै बारेमा अलिकति तपाईँलाई जोड्न चाहेँ हामी उत्पादनमा जोड दिने भनेर सरकारले हाइड्रो पावरलाई धेरै अहिले त भन्ने हो भने विद्युत प्राधिकरणले आफैले इनिसिएसन र ठुल्ठुलो आयोजनाहरू बनाइराखेका छन् निजी क्षेत्रहरूले पनि बनाइराखेका छन् हामी लोड सेडिङ अन्त्य त भन्दैछौँ तर हाम्रो माग धान्ने विद्युत हिउँदयाममा त छँदै छैन बर्खायाममा पनि गाह्रो गाह्रो नै छ हाम्रो उत्पादनको समस्या त जिउका त्यो सधैँ रहिरह्यो नि कारण के होला किनकि हाम्रो माग धान्न सक्ने बत्ती नै छैन उत्पादनको समस्या त हो नि होइन हामी खास भन्यो भने लोड कर्व हेर्दाखेरि 1500 मेगावाटको 1600 चाहन्छौँ भन्छौँ हामी 1500 जतिको अहिले डिमान्ड छ कुनै कुनै बेलामा आइरहेको पिक आवरमा हामी त्यति भन्छौँ तर हामीलाई 2000 चाहिँ हामीसँग इन्स्टल क्यापेसिटी मैले एकदम रफमा भन्दैछु 2000 भन्दा अलिक बढी नै छ तर हाम्रो चुहावट 15% हारिमा प्राधिकरणले भन्छ 15% चुहावटले पनि त तपाईँको यो 500 मेगावाटको त तपाईँको डिफ्रेन्स नै भइसक्यो बढी नै छ नि त चुहावट भनेको तपाईँको 10% राख्नुभयो भने 2000 200 मेगावाट हुन्छ ल चुहावटले कारणले गर्दाखेरि यो अलिकति बढ्यो अरे 200 मेगावाट हामीसँग एक्स्ट्रा छ है अब त्यो एक्स्ट्रा मेगावाटलाई हामीले प्रयोग गर्न सकिरहेको छैन हामीले स्पिल गर्नुपर्ने हुन्छ इन्स्टल क्यापेसिटी त स्पिल गर्नु एउटा उपाय के हुन्थ्यो भने सबै कन्ज्युमरलाई रेजिडेन्सियल छ नि त हाम्रो खाना पकाउनेमा हाम्रो 80% चाहिँ इनर्जी जान्छ त्यो भनेको एलपिजीले हामीले गरिरहेको छौँ सहरी क्षेत्रमा अब त गाउँ गाउँको कुना कुनामा पनि एलपिजी छ त्यहाँ दाउरा त हामीले रिप्लेस गऱ्यौँ तर एलपिजीलाई हामीले रिप्लेस गर्न सकिरहेको छैन एलपिजीलाई हामीले बचाउनु रिप्लेस टोटली गर्न सक्दैन बचाउनु पऱ्यो भने एउटा फ्यामिलीले एक महिनामा एउटा एलपिजी प्रयोग गर्थ्यो भने 2 महिना 3 महिना 4 महिनापछि मात्रै उसले चाहिँ गर्न सक्यो भने पनि धेरै उपलब्धि हुन्छ त्यसको कारण बिजुली आउनु पऱ्यो राम्रोसँगले सर्वसुलभ हुनु पऱ्यो 7 करोड हाम्रो के अरे पैसा डेली हाम्रो लस भइरहेछ भनेर प्राधिकरणले बोलाएको थियो अहिले इन्डियालाई हामीले बेच्न पायौँ अब त्यो पैसा आयो भन्ने कुरा दङ्ग परिरहेछ वास्तवमा त्यही कुरा हामीले रेजिडेन्सियल लो उसलाई चाहिँ उपलब्ध गराइदिएको भएदेखि एउटा उपाय हुन्छ 9 रुपियाँ 50 पैसाबाट किन 7 रुपियाँ नझार्ने 8 रुपियाँ पहिला थियो हामी त अब विद्युत उत्पादन भयो जनतालाई चाहिँ अलिकति सहुलियत दिनु पऱ्यो 7 रुपियाँ जानु पऱ्यो भन्दाखेरि अब प्राइभेट सेक्टरले के भन्छ भने मेरो चाहिँ आइआरआरमा असर पर्छ होइन हामी चाहिँ गर्न सक्दैनौँ तर जब भारतलाई हामी सस्तोमा बिजुली बेच्न तयार छौँ भने हामी आफ्नै जनतालाई बिजुली तयार छैनौँ यहीँ खपत हुन्थ्यो तर त्यो खपत गराउनुको लागि हामीसँग इन्फ्रास्ट्रक्चर तपाईँले भन्नु 15% लस त्यो हामीले डिस्ट्रिब्युसन लाइनलाई ट्रान्सफर्मरलाई पुरै हामीले चाहिँ फेरि रिप्लेस गर्नुपर्छ त्यो ठुलो इन्भेस्टमेन्ट होला तर त्यो पनि गर्नै पऱ्यो किनभने जबसम्म हामीले बिजुली खपत गर्ने खालको अलिकति एनर्जी इफिसियन्ट टेक्नोलोजी इन्डक्सनहरू भयो यिनीहरू भयो त्यसलाई चलाउनको लागि त डिमान्ड त धेरै गरिदिन्छ अब कसैको 5 एम्पियरको होला 3 फेज होला कसैले 2 फेज होला त्यो इम्ब्यालेन्सहरू हुन थालेपछि अनि त्यो ट्रिपरहरू आउँछ त्यसैले लोड सेडिङ जस्तो लाग्यो अनि प्राविधिक समस्या छ त्यसैले गर्दाखेरि हामीले आफ्नो रेजिडेन्सियल उसमा पनि त्यो कुरा दिन सकेका छैन नत्र त यहीँबाट त्यो 7 करोड के अब जति पनि उठ्थ्यो होला यदि चाहिँ 7 करोडको मात्र लस भइरहेछ डेली भन्ने हो भने रेजिडेन्सियललाई मात्रै हामीले त्यो उपलब्ध गरायो भने धेरै हुन्थ्यो बाँकी रहेको त अब इन्डस्ट्रीले लैजानु पऱ्यो
अर्को कुरा 200 मेगावाटको हाम्रो जुन एक्स्ट्रा भन्यौँ 200 मेगावाटको एक्स्ट्रालाई हामीले ब्यालेन्स गर्नु पऱ्यो पम्प स्टोरेजतिर जानु पऱ्यो स्टोर गर्नु पऱ्यो त्यो त्यसलाई अब तरकारी उत्पादन गरेछ भने त्यसलाई स्टोरेजमा गरेर नै हामीले त्यसलाई चाहिँ लिन पिरियडमा पनि अथवा उत्पादन नहुने बेलामा पनि हामीले पम्प पुऱ्याउँछ नि त्यस्तै गरी एनर्जीलाई पनि ठुलो रूपमा स्टोर गर्नको लागि चाहिँ पम्प स्टोरेजमा जानुपर्छ मेरो भोलिको एउटा चाहिँ विद्यार्थीहरूको लेक्चर पम्प स्टोरेज हामी समयको अन्तिम अवस्थामा छौँ जस्तो तपाईँसँग आज हामी दुईवटा विषयमा कुरा गऱ्यौँ मेन त नेपालको सिभिल इन्जिनियरिङ शिक्षा र हाइड्रो इलेक्ट्रिसिटीको अहिलेको अवस्थाको बारेमा हामीले सामान्य परिचर्चा गऱ्यौँ यो सिभिल इन्जिनियरिङ र हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सनको चाहिँ यो सम्बन्ध के छ तपाईँलाई मैले अन्तिम प्रश्न यो गरेँ अब जेनरल सिभिल इन्जिनियरिङ मात्रै पढेर हाइड्रोमा जान चाहिँ गाह्रो हुन्छ किन हाइड्रो स्पेसलाइजेसन त हो आफैमा तर फेरि म भन्छु यो आफैमा पनि एउटा कोसमस हो यो स्पेसलाइजेसन होइन म हाइड्रो पावरमा म यति गरिसकेँ मैले हाइड्रो पावर धेरै बुझाएको छैन यसमा धेरै कुराहरू छ जियोटेक्निकल छ त्यो के छ धेरै स्पेसियालिटीहरूको छ एउटा फिजिसियनले एमबिबिएस गर्ने बित्तिकै ऊ जान्ने डक्टर भयो भन्न मिल्दैन उसलाई आँखाको पनि स्पेसलाइजेसन हुनु पऱ्यो नाकको पनि हुनु त्यसमा विभिन्न हो त्यो सबैको मिश्रण चाहिँ नि त्यो कोसमस चाहिँ हामी हाइड्रो पावर इन्जिनियरिङ हुन्छ भनेपछि सिभिल इन्जिनियरिङ किनसँग यो रिलेटेड भयो भन्दाखेरि सिभिल इन्जिनियरिङको पाटो भनेको हाइड्रो पावर बनाउनलाई इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ त्यसको टोटल कस्टको 70-80% चाहिँ नै सिभिल इन्जिनियरिङ पाटो पर्छ अहिले अब टनल भन्यो एक्सेस रोड भन्यो होइन त्यसपछि ड्यामहरू भने होइन त्यसको लागि चाहिने सबै क्याम्पहरू भन्यो सबै सिभिल इन्जिनियरिङ बल्कमा जुन खर्च हुन्छ त्यो सिभिल इन्जिनियरिङले नै कभर गर्नुपर्ने भएको हुनाले यसमा सिभिल इन्जिनियरिङको चाहिँ महत्त्वता छ बाँकी रहेको अब बनिसकेपछि अथवा बनाउनै क्रममा मेकानिकल इलेक्ट्रिकल कुराहरू पनि आउँछ त्यसमा चाहिँ अलिक थोरै खपत हुन्छ त्यसैले सिभिल इन्जिनियरिङले लिड गर्नुपर्ने भएको हुनाले हाइड्रो पावरमा चाहिँ सिभिल इन्जिनियरिङको यो रिलेसन चाहिँ हो र त्यसैले त्यही गरेर हामीले सिभिल इन्जिनियरिङ त हामी प्रोडक्सन गर्ने काठमाडौँ विश्वविद्यालयमा तर हामी थोर बहुत स्पेसालिटीमा जाने हाइड्रो पावर इन्जिनियरिङ भनेर जाने भनेर उहाँहरूलाई त्यो एट्र्याक्सन दिइसकेपछि इन्डस्ट्रीले खोज्दाखेरि पनि जेनरल सिभिल इन्जिनियरिङ भन्दा पनि हाइड्रो पावर कसले पढेको छ भनेर त्यहाँ खोजी भयो होइन र मलाई गर्व छ अघि भर्खर मलाई एकजना विद्यार्थीले फोन गरेको थियो उसको बिहा हुन लगाएर चाहिँ मलाई सर आइदिनु मेरो फर्स्ट ब्याचको होइन अब यसरी सम्झिन्छन् विद्यार्थीहरूले ऊ हाइड्रो पावर सेक्टरमै काम गरेर मलाई खुसी लागेको छ फर्स्ट ब्याचमा सबै गयो भन्ने मलाई दुःख त छ मतलब 80% अथवा 70% बाहिर गयो भन्ने दुःख त छ तर जो बसेर यहाँ काम गरिरहेछन् उनीहरूले र जो बाहिरै बसेर छ उनीहरूले पनि यो कुराहरूलाई सोचिरहेछ कि नेपालमा हाइड्रो पावरको लागि मैले केही गर्नुपर्छ भन्ने सोच्छ त्यसको लागि म उनीहरूलाई धन्यवाद दिन्छु यो मैले पढाएको डाइरेक्ट पढाएको विद्यार्थीको हकमा मात्रै मैले भने इन्डाइरेक्टली सबै विद्यार्थीहरू जो चाहिँ मेकानिकलको छन् इलेक्ट्रिकलका छन् कम्प्युटरका छन् उहाँहरू सबैको देन यो देशलाई यति सुन्दर देश छ म आफै पनि बाहिर पलायन भएर यहाँ फेरि आएको मलाई काठमाडौँ विश्वविद्यालयले स्थान दिएर बोलाएको पहिलो प्राध्यापक इन्जिनियरिङ फ्याकल्टीको भएपछि त्यो गर्वको साथ लिनु पऱ्यो र मलाई लाग्छ त्यो जिम्मा मैले पुरा गरेको छु र हाल फेरि हिजोदेखि केही समयको लागि फेरि मलाई चाहिँ कमब्याक त्यहाँ चाहिँ पिएचडी अथवा मास्टर अफ रिसर्च गराइदिनु पऱ्यो भनेर बोलाउनु भएको छ खुसी लागेको छ फर्स्ट हजुरलाई त्यसको बधाई तथा शुभकामना दिन चाहे र तपाईँले आएर यति हामीलाई यो सिभिल इन्जिनियरिङ र यो हाइड्रो इलेक्ट्रिसिटीको बारेमा केही कुरा राखिदिनु भयो त्यसको लागि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ धन्यवाद छ तपाईँलाई हरि रिमालजी मलाई चाहिँ यो मौका दिनुभयो धेरै कुराहरू छन् जुन कुराहरू मैले यहाँ बोल्न चाहँदाखेरि पनि नआएको कुराहरू पनि होला तपाईँले प्रश्न राख्दाखेरि पनि तर यो निरन्तरता हुनुपर्छ यस्तो कुरा पनि यस्तो डिस्कोर्सहरू हो जसले गर्दाखेरि अब म जस्तै होइन म जस्तै अरू विद्यार्थी के अरे विज्ञहरू पनि उहाँहरूले भन्न चाहनुभएको कुराहरूलाई मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने हामी मिडियामा युनिभर्सिटीका प्रोफेसरहरू चाहिँ धेरै पछाडि परेका छौँ बाहिर कुनै मिडियाले सोध्नु पऱ्यो भने प्रोफेसरलाई सोध्छ यहाँ चाहिँ हामीले विश्लेषकलाई सोध्छौँ अथवा राजनीति कार्यकर्ताहरूलाई सोध्छौँ त्यसले गर्दा हामी सैद्धान्तिक विषयमा चाहिँ पछाडि अगाडि कुद्छौँ व्यावहारिक रूपमा पछाडि छौँ सधैँ यस्तै भइरहेछ हस् समय धेरै धेरै धन्यवाद छ दर्शक यति बेला हामी कुराकानी गर्दै थियौँ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर रमेश मास्केसँग यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नु पनि हुनेछ अहिलेलाई भने कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु